नमस्ते साथीहरु, म रियलडिड्सबाट पुष्कल नेपाल बोल्दैछु। आजको विषय पुस्तक साथी भन्ने मैले लिएको छु। हामीले जीवनमा थुप्रै साथीहरु बनाउँछौं, फ्रेन्ड्सहरु बनाउँछौं र उहाँहरूसित हामीले समय व्यतीत गर्छौं। हामीलाई साथी मित्रबाट तिता र मिठा दुईटा अनुभवहरु छन्। तर हामीले पुस्तकलाई पनि साथी बनाउन सक्छौँ। हजुरलाई थाहा होला, थुप्रै विद्वान महापुरुषहरूले भन्नुभएको छ कि पुस्तकलाई हामी साथी बनाउन सक्छौँ। आउनुहोस् यसको बारेमा सानो चर्चा गरौँ। पुस्तक यस्तो चिज हो जसलाई हामीले जति बेला पनि पल्टाउन सक्छौँ, जुन पेजमा गएर पनि पढ्न सक्छौँ र आफूसित जहाँ पनि लिएर जान सक्छौँ। र त्यो भएको हुनाले पुस्तक हाम्रो निकटतम साथी हुनसक्छ। अरू मित्र साथीभाइसँग हामीले जति बेला पनि समय व्यतीत गर्न अप्ठ्यारो हुन्छ, अरूको प्राइभेसी हनन हुनसक्छ, अरूलाई नराम्रो लाग्न सक्छ। तर किताबलाई जति बेला पनि हामी पल्टाउन सक्छौँ, जहाँ पनि लिएर जान सक्छौँ, एउटा हाम्रो पुस्तक साथी बनाउँदाखेरि धेरै सजिलो हुने विषय हो। दोस्रो, हामीले पुस्तकलाई साथी बनाउने हो भने कुनै पनि विषय जुन आफूलाई एकदम मनपर्छ, जसमा हामीलाई धेरै रुचि छ, त्यो विषयमा लेखेका थुप्रै किताबहरू पाउन सक्छौँ र हामीले आफ्नो रुचिको विषयमा अध्ययन गर्ने मौका पाउँछौँ। र पुस्तकलाई यदि साथी बनाउने हो भने हामीलाई बोर भएको बेलामा वा हामीलाई अल्छी लागेको बेला, बोर लागेको बेला हामीले तास खेल्ने अरू अनैतिक बानीमा फस्नु पर्दैन। हामीले अध्ययन गरेर एक त हामीले राम्रा राम्रा कुराहरू सिक्न पाउँछौँ, दोस्रो हाम्रो बौद्धिक क्षमता बढ्छ र शब्द ज्ञानहरू बढ्छ र धेरै हामीलाई जीवनलाई परिमार्जन गर्न किताबले धेरै सहयोग पुर्याउँछ। आउनुहोस् अब हामीले यदि हामीले अहिलेसम्म किताब पढ्ने बानी बसाएका छैनौँ भने किताब पढ्ने बानी बसाउँ र किताबलाई नै साथीको रूपमा अँगाल्ने प्रयत्न गरौँ। र किताब पढ्न बहुत सजिलो छ, हामीले दिनमा एक पेज पढ्न सक्छौँ। यदि दिनमा एक पेज पढ्न थाल्यौँ भने पक्कै पनि एक वर्षमा हामीले कम्तीमा पनि थुप्रै किताब पढ्न सक्छौँ। किनभने हामीले एक पेज पढ्न सुरु मात्रै के गर्यौँ भने हामीलाई रुचि बढ्छ र हामीलाई थुप्रै पेजहरू पनि दिनमा चार पाँच पेज पनि पढ्न सक्ने हुनेछौँ। र यो बानी, यो सुन्दर बानी हो किताबलाई साथी बनाउने। आउनु साथीहरू, अब किताबलाई साथी बनाएर हेरौँ। खुब हामीले इन्जोय गर्नेछौँ, मजा गर्नेछौँ र धेरै चिज सिक्ने मौका पाउनेछौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।